समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। सेवा टेलिभिजन मार्फत व्यापार मेला 2073 विशेष कार्यक्रम हेरिरहनु भएको छ र यहाँ धेरै प्रस्तुतिहरू रहे र यी प्रस्तुतिहरू सँगसँगै दर्शकहरू झुमिरहँदाखेरि धेरै ठाउँबाट दर्शकहरूको उपस्थिति अनि स्थानीय राष्ट्रिय कलाकारको कला प्रस्तुति बालुदेन लगायत धेरै कुराहरू हामीले व्यापार मेलामा पाउन सक्छौँ र यति बेला हामी यो व्यापार मेलाको यो स्थलमा उपस्थित भइरहँदा यहाँ दर्शकहरू हुनुहुन्छ र उहाँहरूले खास केही हेर्दै हुनुहुन्छ हामी त्योतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। सृजनाजी जो स्टन स्कुटीमा दिइरहनु भएको छ यतातर्फ हामीले हाम्रा दर्शक महानुभावहरूलाई यो दृश्य प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन यहाँलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ निकै कौशलतापूर्ण ढङ्गबाट उहाँले स्कुटी राइड ठड्याउनु भयो र आफ्नो कला त्यहाँ देखाउनु भयो। Yeah, thank you,
दर्शकबिन राष्ट्रिय उद्योगिक व्यापार मेला 2073 को विशेष कार्यक्रम हामीले तपाई समक्ष प्रस्तुत गरिरहेका छौं र यहाँ धेरै कुराहरू हामीले प्राप्त गर्न सक्छौं। यसभन्दा अगाडि हामीले रेसलिङ पनि हेर्यौं र यहाँको संगीतको मजा सँगसँगै धेरै कुराहरू हेरिरहँदाखेरि एउटा स्ट्यान्ड पनि हेर्न पाइयो, स्कुटर स्ट्यान्ड। र वहाँ यो मेला प्राङ्गणमा त्यो स्ट्यान्ड दिँदै गर्दाखेरि दर्शकहरूको उल्लेख्य उपस्थितिको साथमा चाख मानेर हेर्नुभयो। खास उहाँ को हुनुहुँदो रहेछ र कसरी सिक्नुभयो थोरै कुराकानी गरौँ है त। नमस्ते। नमस्ते। यहाँको परिचय दिनुहोस् न। म सुजना श्रेष्ठ। आफ्नो परिचय भन्नुपर्दाखेरि चाहिँ म मिस टर्न अफ 2015 विनर एज वेल एज प्रोफेसनल लेडिज स्टन्ट राइडर अफ नेपाल र अहिले चाहिँ नेपालमै पहिलोचोटि नै एउटा रियालिटी सो कान्तिपुर टिभीमा त्यो 1400-1500 राइडरहरूबाट म अहिले सेलेक्ट भएर अहिले टप 10 छु। टप 10 राइडर अफ द एडभेन्चर पनि भनिन्छ मलाई। ओके, तपाईँले यो जुन अहिले यहाँ देखाउनु भयो नि आफ्नो कौशलता, आफ्नो प्रस्तुति, यो त्यति सजिलो छैन र अप्ठ्यारोभित्रै अथवा गाह्रोभित्रै सम्भावना खोज्ने कुरा हो। तैपनि इन्सपायर चाहिँ कसरी हुनुभयो? इन्सपायर त म अब युट्युबहरू हेर्थेँ। यो नेपालमा धेरै केटी लेडी स्टन्ट राइडरहरूले गर्दैन यस्तो। युट्युबमा अब इन्टरनेसनल स्टनरहरूको भिडियोहरू हेरेर, युट्युबमा हेरेर नै इन्सपायर भएको म। ओके, अहिले आफ्नो पढाइ चाहिँ कहाँ पुर्याउनु भयो? अहिले ब्याचलर थर्ड इयर। ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ र खास तपाईँको जन्म थलो अथवा गाउँ चाहिँ? त बन्दीपुर विमलनगरमा। खास पोखरा यसकै सिलसिलामा हो वा त साथीभाइसँग घुम्न जाउँ भन्ने हिसाबबाट आएर प्रस्तुति दिनुभएको यहाँ? खासमा अहिले टप 10 मैले अघि पनि भनिसकेँ, डेढ भेन्चरको टप 10 छु म अहिले। र टप 10 विनर हुनको लागि चाहिँ मलाई सबैभन्दा भोटको आवश्यकता छ र यहाँ जति पनि हुनुहुन्छ मासमा अलिकति भए पनि थोपा थोपाले समुद्र बनियो हो, अलिअलि भोट मिल्छ कि भनेर स्टन्ट सो गरेर त्यसैकै लागि धेरै दुःख गरेर नै अहिले म 1400-1500 अहिले टप 10 सेलेक्ट भएको छु। यो गण्डकी अञ्चलबाट नै रिप्रेजेन्ट गरेर म नेपालको एउटा नेसनल लेभलमा गएको छु र त्यो भोटको लागि नै हो, आफ्नै गण्डकी अञ्चलको दाजुभाइहरूसँग अपिल गर्नको लागि। ओके, तपाईँलाई यसो गर्दाखेरि पारिवारिक सपोर्ट कतिको पाउनुभयो? सुरुमा त यो काम त रिस्क नै हो नि, होइन? हजुर, एकदम सपोर्ट छ फ्यामिलीबाट। किन भन्दाखेरि म बाबाले छोरी होइन छोरा हो त भन्नुहुन्छ, एकदम सपोर्ट छ घरबाट र सपोर्टै छ। फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव, जसले तपाईँको यो खेल कौशलता देखेर यदि भोट गर्न चाहनुभयो भने चाहिँ तपाईँलाई भोट कसरी गर्न सकिन्छ, के छ माध्यम? भोट गर्नको लागि चाहिँ आफ्नो मेसेज बक्समा गएर पिडिभी टाइप गरी स्पेस दिएर SUJA अनि सुजना टाइप गरी 33131 पठाएर एसएमएस भोट गर्न सक्नुहुन्छ। र फेसबुक भोटको पनि त्यति नै मान्यता भएको कारणले पल्सर नेपालको अफिसियल फेसबुक पेज छ, त्यसमा मेरो फोटो हुन्छ, त्यहाँ एउटा लाइक गरेर फेसबुक भोट र एसएमएस भोटको उति नै आवश्यकता भएको कारणले चाहिँ मैले यो लडिरहेको छु। ओके, अल द बेस्ट, शुभकामना। फेरि एकपटक तपाईँलाई हाम्रो शुभकामना र यो क्षेत्रको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र यो अञ्चलको नाक राख्नको लागि तपाईँको खेल कौशलताले पूर्णता पाओस् र सफल हुनुहोस्, शुभकामना। पुनः एकपटक भोट गर्ने तरिका? भोट गर्नको लागि चाहिँ आफ्नो मेसेज बक्समा गएर पिडिभी पल्सर डेयर भेन्चरको पिडिभी टाइप गरी एउटा स्पेस दिएर SUJA अनि सुजना त्यो मेरो नाम टाइप गरी 33131 पठाइदिनु होला। र फेसबुक भोटको लागि चाहिँ पल्सर नेपालको अफिसियल पेजमा मेरो फोटो हुनेछ, त्यहाँ एउटा लाइक र एउटा सेयर गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो र तपाईँको पुनः एकपटक पुनः सफलताको कामना र रिक्स गर्नु हुँदो रहेछ, राम्रो कौशलता देखाउनु भयो, तैपनि धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। एउटा खेल कौशलतामा हुनुपर्ने अथवा खेलाडीमा हुनुपर्ने अथवा एउटा क्षमता, इन्टरनल क्षमतालाई तपाईँले यत्रो दर्शकहरूमा प्रस्तुत गरिदिनु भयो, यो उद्देश्य तपाईँको होप हाई भएर जाओस्, शुभकामना। धेरै धेरै धन्यवाद सेवा टेलिभिजनलाई, धन्यवाद। दृश्य प्रस्तुत गरिरहेका छौँ। Thank you.
दर्शकबिन यहाँलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ निकै कौशलतापूर्ण ढङ्गबाट उहाँले स्कुटी राइड ठड्याउनु भयो र आफ्नो कला त्यहाँ देखाउनु भयो।